दर्शकबिन नमस्कार, समावेशी सवालमा यहाँहरुलाई हार्दिक स्वागत छ। हामी समावेशी सवालमा विभिन्न विषयमा छलफल र बहस गर्ने गर्दछौं र आज छलफल गरौं प्रवासमा बसोबास गर्ने नेपालीहरु र त्यहाँ बसोबास गर्ने आदिवासी जनजातिहरु। नेपालबाट रोजगारीको सिलसिलामा धेरै मानिसहरु विदेशमा छन्, कोही अध्ययनको लागि विदेशमा छन्। यही क्रममा जापानमा धेरै नेपालीहरु बसोबास गर्छन्। त्यहाँ जापानमा गएर पनि आफ्नो भाषा, संस्कार, संस्कृति, रीतिरिवाज र परम्पराका विषयमा नेपालका आदिवासी जनजातिहरूले काम गरिरहेका छन् र आज हामी छलफल गर्नेछौँ जापानमा बसोबास गरिरहेका आदिवासी जनजाति, त्यसमा पनि गुरुङ जातिको। र हामीसँग छलफलका लागि स्टुडियोमा हुनुहुन्छ तमुदी जापानका अध्यक्ष श्री गुरुङ, र उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? एकदम सन्चै छु। हुन त तपाईँसँग यो विषयभन्दा म अरू नै विषयमा छलफल गर्नेछु, सुरुमा चाहिँ यही विषयमा छलफल गरौँ। तपाईँ तमुदी युकेको अध्यक्ष हुनुहुन्छ, तमुदी जापानको अध्यक्ष हुनुहुन्छ। तमुदी जापानको अध्यक्ष भइरहँदाखेरि त्यहाँ कस्तो पाउनुहुन्छ गुरुङ जातिहरूको बसोबास, त्यहाँनिर संस्कार संस्कृति रीतिरिवाजको सवालमा कतिको सचेत पाउनुहुन्छ? यसमा भन्नुपर्दा म के भन्छु भने, अब तमुदी जापान भनेको यस्तो एउटा संस्था हो कि यो 1995 सालमा स्थापना भएको एउटा जातीय संस्था हो। यसको आफ्नै प्रोग्रामहरू रहेको छ अनि वार्षिक रूपमा हामीले दुईवटा प्रोग्रामहरू गर्छ। मेन हाम्रो फोकस भनेको गुरुङ भाषा, संस्कार र संस्कृतिको संरक्षण गर्नु रहेको छ। के कतिको गर्नुहुन्छ तपाईँ त्यहाँ बसेर? के के गरेर भाषा, संस्कार, संस्कृति, रीतिरिवाज अनि परम्पराको संरक्षण चाहिँ कसरी गर्नुहुन्छ? मेन त हामीले के गर्छौँ भने, आफ्नो दुईवटा प्रोग्रामहरू हुन्छ, एउटा रोदी साँझ र अर्को लोसार कार्यक्रम हुन्छ, जसमा चाहिँ हामीले गुरुङ वेशभूषा, अब हामीले जापानमा देखाइरहेको छौँ गुरुङ वेशभूषामा सजिएर, अब नाच गानाहरूदेखि लिएर गुरुङ भाषाका गीतहरू गाएर, अब जापानीहरू जापान समुदायबिच चाहिँ हामीले नेपालमा जनजातिहरूको एक जातीय संस्था गुरुङ जातको आफ्नो वेशभूषा कस्तो छ त र भाषा कस्तो हुन्छ त भनेर हामीले उहाँहरूलाई चाहिँ यसरी चाहिँ जापानी समुदायमा चाहिँ हामीले चिनाइरहेको छौँ। वर्षमा दुईपल्ट यस्तो कार्यक्रम गर्दैमा भाषा र संस्कार संस्कृतिको विकासको लागि काम गर्दैछौँ भन्ने कतिको मिल्छ होला? त्यो चाहिँ हुन्छ, अब किनभने हामीले चाहिँ मेन भनेको अब आफ्नो गुरुङ जातीयभित्र त हुने भयो, तर त्यसमा पनि हामी के भने जापानी समुदायमा हामीले परिचित गर्नको लागि चाहिँ हामीले त्यो दुईवटा प्रोग्रामहरू, त्यसमा मात्र नभइकन अहिले हामीले चाहिँ जापानीहरूको यो फेस्टिभलमा पनि हामीले गुरुङ जातिको आफ्नो वेशभूषा लाएर चाहिँ हामीले उहाँहरूलाई चाहिँ नाच पनि देखाइरहेको छु, नाच गानाहरू पनि। खास गरी तपाईँले यो भनिरहँदा पनि हामीले देख्दाखेरि, यहाँदेखि थाहा पाउँदाखेरि र कतिपय कार्यक्रममा हामी आफै सरेको हुँदाखेरि, विदेशमा गर्ने कार्यक्रमहरूमा अरू जातिहरूलाई, त्यहाँ जापानिजहरूलाई अथवा त्यहाँ बसोबास गर्ने त्यहाँका नागरिकलाई पनि हाम्रो संस्कार, संस्कृति, रीतिरिवाजहरू देखाउँछौँ भनेर त तपाईँहरू भन्नुहुन्छ, तर खासमा उयो नेपाली भेला हुने रमाइलो गर्ने बाहेक त अरू त खासै देखिन्न। होइन, त्यसमा जापानीहरू पनि धेरै आउँछ, जापानीहरू पनि जस्तै नेपाल फेस्टिभल हुन्छ होइन, नेपाल फेस्टिभलमा अब यो जनजातिका यो जातीय संस्थाहरूबाट जति तामाङ, राई, गुरुङ, थकाली, अब यिनीहरू सबै आफ्नो वेशभूषामा सजिएर चाहिँ, किनभने नेपाल फेस्टिभल भनेको जापानीहरूलाई नेपालमा अब बहुजाति बहुभाषिक भएको नेपालमा चाहिँ अब कस्तो छ त उनीहरूको परम्परा, उनीहरूको वेशभूषा कस्तो छ त भनेर चाहिँ हामीले नेपाल फेस्टिभलमा पनि हामीले विभिन्न जातीय संस्थाको वेशभूषामा सजिएर चाहिँ हामीले त्यो नाच गानादेखि लिएर हामीले आफ्नो फेसन सो जस्तो हामीले गरेर चाहिँ उहाँहरूलाई चाहिँ यस्तो हुँदो रहेछ, नेपालमा यस्तो जातीयहरू पनि रहेछ भन्ने चाहिँ उहाँहरूलाई चाहिँ हामीले जानकारी दिलाएको छ। तपाईँहरू नाचेर देखाउनुहुन्छ, त्यसपछि लुगा लाएर प्रदर्शन गर्नुहुन्छ, उहाँहरूलाई देखाउनुहुन्छ, त्यो त देखिने नै भयो, त्यसमा दुविधा रहेन। तर तपाईँहरूले बौद्धिक लेभलबाट, प्राज्ञिक लेभलबाट त्यहाँका जातिसँग, त्यहाँका आदिवासीसँग, त्यहाँका समुदायसँग तपाईँहरू छलफल गर्नुभएको छ कि छैन? हाम्रो ड्रेस जस्तो एक अन्तर्बिचको सांस्कृतिक अन्तर्घुलनको सवालमा तपाईँले कति काम गर्नुभएको छ? त्यसमा चाहिँ गरिरहेको छ अहिले चाहिँ बिस्तारै। तमुदी जापानले के गरेको छ भने, यो कोमागामी एउटा नगरपालिका छ, नागानो किन्नु पर्छ, त्यहाँ चाहिँ हामीले चाहिँ के गरिरहेको छ भने, उहाँहरूसँग हामीले कल्चर एक्सचेन्ज होइन, हामी नेपालीहरूको कल्चर एक्सचेन्जको विषयमा जस्तो लास्ट इयर पनि हामी गएको थियौँ अनि यो वर्ष पनि हामी यो अप्रेलको
अप्रैल को कु डेट त मलाई थाहा छैन मलाई चिठी आएको छ उहाँहरुले चाहिँ हामीलाई डाकिराको छ अब कुमागामी शहर भनेको के हो भने पोखरासँग एउटा मिथेरी साइन गाउँसिको एउटा शहर भएको कारणले उहाँहरुले चाहिँ कुमागामी यस्तो शहर हो कि जब पोखरा जस्तै शहर हो फेवाताल जस्ता तालहरु पनि छ र उहाँहरुसँग हामी यस्तो यस्तो एउटा कल्चर एक्सचेन्ज जापानीहरुलाई हाम्रो नेपाली ड्रेस लगाएर अनि हामी नेपालीले उहाँ जापानीहरुको आवश्यक उहाँको राष्ट्रिय पोसाक किमोनी लगाएर चाहिँ हामीले चाहिँ यसरी वेशभूषाको एक्सचेन्ज हामीले गरिरहेका छौँ त्यसले कस्तो फाइदा पुग्छ तपाईँहरूलाई तपाईँहरूको र नेपालीको समग्र कल्चर त्यहाँनिर अरूले जान्ने अवसर कति पाउँछन् त्यसो धेरै आउँछ भन्नुपर्दा के हुन्छ भने उनीहरूले चाहिँ अब हामी भाषा नजान्नेलाई उनीहरूले जापानिज भाषा पढाइरहेको हुन्छ भने हामीले पनि उनीहरूलाई चाहिँ प्रत्येकलाई एकजनालाई एकजनाले चाहिँ नेपाली सिकाइरहेको हुन्छ उनीहरूले चाहिँ नेपाली भाषा उनीहरूले एकदम इन्ट्रेस्ट चाख गरेको कारणले पनि हामीले चाहिँ उनीहरूलाई वान टु वान चाहिँ हामी सिकाउँछौँ उहाँहरूलाई चाहिँ जापानिजहरू नेपालको जीवनशैली नेपालको संस्कार संस्कृति परम्पराहरू बुझ्न कतिको उत्सुक छन् एकदम उहाँहरू चाहिँ नेपाल भनेपछि यति गर्व लाग्छ कि किनभने आजभन्दा 35 वर्ष पहिला को जापान र अहिलेको नेपाल एउटै छ भन्छ उहाँहरूले 35 वर्ष पहिला जापान पनि अहिलेको नेपाल जस्तै थियो भनेर चाहिँ उहाँहरू भन्छ अनि नेपालमा यसरी उहाँहरू चाहिँ विभिन्न यस्तो हाम्रो ड्रेसहरू देख्दाखेरि हाम्रो पोसाकहरू देख्ने उनीहरू अचम्म मान्छ कि ओहो नेपालमा यस्तो पनि रहेछ भनेर चाहिँ उहाँ जुन हाम्रो यो म्युजिकदेखि लिएर मादलको ताल सारिङ्गीदेखि लिएर सबै उनीहरू आश्चर्य मान्छन् र उनीहरू एकदम गर्व गर्छन् नेपालमा यस्तो रहेछ भन्ने कुरा नेपालको संस्कार संस्कृति परम्परा लगायतका यहाँका जो हाम्रो गहना सम्पत्तिहरू छन् त्यसको प्रचार प्रसारको लागि नेपालको राज्य अथवा गभर्मेन्टको तर्फबाट के कामहरू भइरहेछ त्यहाँ के थाहा पाउनु भएको छ त्यो चाहिँ मैले देखेको छैन उही राजदूतावासबाट अलिअलि भइरहेको हुन्छ क्या राजदूतावासबाट अब त्यो नेपाल फेस्टिभलमा अलिअलि सहयोग गरेको हुन्छ अब त्यो बेलामा चाहिँ नेपाल सरकारले चाहिँ उही नेपालको अब यो परराष्ट्र मन्त्रालयबाट अब उहाँबाट चाहिँ अलिकति नेपालको यो प्रसार हिमालयहरूकोदेखि लिएर विभिन्न यो भाषा विभिन्न जातिहरूको यो चाहिँ पोस्टर बनाएर चाहिँ ऊ बाँडेको चाहिँ देखेको छु अलिकति म आदिवासी जनजातिको सवालहरू जोड्छु है हजुर नेपालका थुप्रै आदिवासी जनजातिहरू जापानमा हुनुहुन्छ तपाईँ हजुर र नेपालका आदिवासी जनजातिहरूको आफ्नै खालका विशिष्ट संस्कार संस्कृतिहरू छन् हजुर परम्परा भाषा वेशभूषाको सवालहरू पनि फरक छन् त्यहाँका आदिवासी जनजातिहरूको विकासक्रम र नेपालका आदिवासी जनजातिहरूको विकासक्रमलाई कसरी पाउनुहुन्छ त्यो भन्नुपर्दा के हुन्छ भने अब हामी विदेशमा रहेर पनि हामीले जुन नेपालमा भइरहेको आदिवासी यो आन्दोलनको लागि अनि आदिवासी जनजातिको जो अधिकारको लागि चाहिँ हामीले भौतिक सहयोग गर्न सक्छौँ आर्थिक रूपमा हामीले उहाँबाट सहयोग मैले सहयोगभन्दा पनि त्यहाँको विकासक्रम त्यहाँका जनता र जापानिज जनता र नेपाली जनता जापानिज आदिवासी र नेपाली आदिवासीलाई कम्पेरिजन गरेर हेर्दाखेरि हजुर कसको विकासक्रम कस्तो देख्नुहुन्छ भनेर त्यो चाहिँ भन्नुपर्दाखेरि उहाँको जापानिजहरूको विकास चाहिँ धेरै अगाडि छ सरकारले उनलाई प्रोत्साहन गरिरहेको छ भने अब नेपालमा त हामी धेरै पछाडिरहेको छौँ सरकारले कसरी प्रोत्साहन गर्दो रहेछ जापानका आदिवासीहरूलाई उहाँहरूले चाहिँ आदिवासीहरूलाई उहाँको आदिवासीहरूलाई के गर्छ भने सरकारले सबै सामान रूपमा चाहिँ हेरेको हुन्छ सबै नागरिकहरूलाई जति नेपालमा चाहिँ त्यो छैन त्यति मात्रै समान रूपले हेर्छ शिक्षा स्वास्थ्य रोजगार त्योभन्दा अरू विशिष्ट अधिकारको सवालमा अग्राधिकारको सवालमा अरू अरू अधिकारको सवालमा कसरी व्याख्या गर्छ त्यहाँको त्यो पनि एउटै रूपमा उहाँहरूले जुन अरू नागरिकलाई जसरी हेरेको छ आदिवासीलाई पनि उनीहरूले उतै हेरिरहेको हुन्छ समान अधिकार पाएका छन् त्यहाँका आदिवासीहरूले भाषाको कुरो गर्ने हो भने भाषा उनीहरूको भाषा उनीहरूले बोल्ने मातृभाषाले कस्तो स्थान पाएको छ त्यहाँ त्यो चाहिँ पाएको छ अब उनीहरूको मेन भाषा भनेको खान्जी हो जुन चाइनिज अल्फाबेटबाट हुन्छ के अरे होइन अनि त्यसमा चाहिँ उनीहरूको हिरागाना कातागाना हो अनि भाषा एउटै सबैले एउटै प्रयोग गरिरहेको हुन्छ तर उनीहरूको के छ भने ओसाका टोकियो ओकिनावा यो सहरहरूको चाहिँ भाषा एउटै हो तर उनीहरूको बोल्ने डाइलग स्पिच मात्र अलिकति फरक भएको भेटिन्छ मैले जोड्नु खोजेको त्यहाँ थुप्रै आदिवासीहरू बसोबास गर्छन् हामीले अरू अरू बेला हेरेको पढेको हिसाबले गर्दा पनि त्यहाँ बस्ने आदिवासीहरूको भाषाहरू आफ्नै छन् तपाईँको त्यहाँको क्षेत्रगत भाषा जातिगत भाषाहरू छ त्यो भाषाहरूलाई समृद्ध राज्यले कसरी संरक्षण गरेका छ बोल्छन् त्यहाँका आदिवासीहरूले आफ्नो मातृभाषा त्यो चाहिँ मैले देखेको छैन एउटै बोलिरहेको हुन्छ उनीहरूले होइन एउटै भाषा सिर्फ डाइलग मात्र अलिकति फरक हुन्छन् बोल्ने डाइलगहरू मात्रै फरक हुन्छ उनीहरूको
त्यो विषयमा फेरि पनि छलफल गरौँ। हजुर तपाईँको म व्यक्तिगत जिन्दगीतिर आउन चाहन्छु। हजुर खास गरी व्यक्तिगत जिन्दगी भन्दा पनि तपाईँले समाजमा पुर्याएको योगदानको सवालमा छलफल गर्छु। तपाईँ जापान जानुभन्दा अगाडि हजुर लगभग 20 वर्ष अगाडि हजुर तपाईँ राष्ट्रिय स्तरको फुटबल खेलाडी भलिबल खेलाडी एउटा राष्ट्रिय स्तरको भलिबल खेलाडी आफ्नो सबै योगदानहरू छोडेर विदेश जान्छ, हजुर त्यो बाध्यता किन आइलाग्यो? अरे त्यो बेलामा के भयो भने अब म हाई स्कुलदेखि भलिबल खेलेको, म वीरेन्द्र सिलदेखि म 16 वर्षको हुँदाखेरि म भलिबल खेलेको, अब आफ्नो जिल्ला हुँदै क्षेत्रमा म भलिबल खेलेको व्यक्ति हो। अनि के लाग्यो भने त्यो बेलाको हुने के थियो भने अब खेल क्षेत्रमा, नेपालको खेल क्षेत्रमा लागेर अब कुनै भविष्य नदेखेको कारणले गर्दाखेरि एक हामी नेपालीहरू अलिकति विदेशतिर गएर अलिकति उस गर्ने कारणले गर्दाखेरि म पुनामा 1989 जापान गएको थिएँ। अनि किनभने अब नेपालमा यदि खेलाडीलाई अरे उसको भविष्यको लागि चाहिँ राम्रो फेसिलिटी हुने भए म जाने थिएन होला, तर अब त्यो समयमा अब त्यसरी म चाहिँ भलिबल खेललाई चट्ट छोडेर म विदेश लागेको थिएँ। यो पोखरा चाहिँ खेलाडी उत्पादन गर्ने मलिलो ठाउँ हो वास्तवमा भन्दाखेरि पोखरा त एउटा यो भलिबलको सहर नै भन्न चाहन्छु म त, किनभने नेपालको पूर्व पश्चिम महाकाली जहाँ भयो नि पोखरामा चाहिँ भलिबल गेम चाहिँ एकदम प्रशस्त मात्रामा यो टुर्नामेन्टहरू भइरहेको हुन्छ, किनभने यो भलिबल खेल भनेको सानो स्थानमा अनि कम खर्चबाट खेलिने एउटा खेल भएको कारणले गर्दाखेरि यो नेपालको पश्चिमी क्षेत्रमा, तपाईँको पश्चिमी क्षेत्रमा चाहिँ एकदम पपुलर यति क्रेज छ कि भलिबल भनेपछि तपाईँको ऊ काम जागिरै छोडेर त्यो गेम हेर्न आउने दर्शकहरू धेरै भेटिन्छन्। अनि त्यसमा पनि फेरि यो कुरो त नगर अप्ठ्यारो हुन्छ होला, तर श्री गुरुङ हुँदै गुरुङकै लाइन देखिन्छ त्यहाँनिर, शिवपुरा गुरुङहरू अरू मन्जु गुरुङहरू किन त्यहाँ देखिन्छ, त्यो के रहेछ? हो त्यो चाहिँ एक जुनै पनि कुरामा, जुनै पनि अब गेमहरूमा चाहिँ एक आफ्नो चाहना पनि हुनु पऱ्यो, इन्ट्रेस्ट हुनु पऱ्यो नि। जस्तै म भलिबल खेल्छु भने चाहिँ मैले एक इन्ट्रेस्ट दिनु पऱ्यो होइन, त्यही जस्तो अब किनभने यो पोखरामा अलि बस्ती अलिक गुरुङ अलि धेरै भएको कारणले गर्दाखेरि होइन, अब कारणले गर्दाखेरि सायद यो गुरुङहरू नै धेरै खेलाडी भयो होला, किनभने मन्जु गुरुङ जस्ता, सिपुरा गुरुङ जस्ताहरू खेलाडीहरू त्यही पोखराको त्यही रङ्गशालाबाट उत्पादन भएकाहरू हुन् होइन, किनभने उनीहरूको इन्ट्रेस्ट अब त्यतिखेर अब हाइट भएको थिए, अलिकति एबिलिटी भन्दा उनीहरूसँग खुबी भलिबलप्रतिको चाक इन्ट्रेस्ट अब खानै नखाने गर्न अब ग्राउन्डमा गएर खेलेका कारणले हुनसक्छ उनीहरू चाहिँ त्यसरी नै माथि अन्तर्राष्ट्रिय स्तरमा टपेकाहरू छन्। अनि तपाईँलाई दुविधा लाग्दैन यतिखेर, तपाईँ एउटा स्पोर्ट्सबाट उदाएको मान्छे र राष्ट्रलाई केही योगदान गरेको मान्छे, अहिले आएर तपाईँ फेरि एउटा जातीय विकास र जातीय उत्थानको लागि सङ्घर्ष गरिराख्नु भएको छ अथवा काम गरिराख्नु भएको छ, यो दुईवटा त अलिक फरक बाटो छ, अप्ठ्यारो हुँदैन? यसमा चाहिँ कुनै अप्ठ्यारो हुँदैन, किनभने खेलाडीले पनि समाजको विकास गर्दो रहेछ भने मैले एउटा चिनारी गर्न गइरहेको छ होइन, किनभने समाजको विकास गर्नलाई सामाजिक व्यक्ति मात्र होइन कि खेलाडी पनि समाजको विकासमा अग्रसर हुँदो रहेछ भने मैले एउटा ज्वलन्त उदाहरण जस्तो देखाउन गइरहेको छु। तपाईँलाई त भलिबल खेल्ने मान्छे उत्पादन गर्नुपर्ने हो, तपाईँ त अब यता भाषा चाहिँ विकास गरौँ, संस्कार संस्कृतिलाई संरक्षण गरौँ भन्ने लाग्नु हो। त्यो चाहिँ मेरो के हो भने मेरो पुर्खाहरूले बोलिरहेको होइन, मेरो हिजोको पुर्खाहरूले के गरिरहेको थियो, उनीहरूले कस्तो भाषा बोलेको थिए, कस्तो फेसन, कस्तो पोसाक लगाएको थियो, त्यसको चिनारीतिर गएको म चाहिँ। अब भनेपछि यता भलिबल तपाईँले चटक्कै छोडेर जानुभयो? छोडेको छैन, म भलिबल म चाहिँ 1989 म चाहिँ पहिलोपटक म जापान गएको थिएँ, त्यसपछि म पुनः फिर्ता भएर म फेरि बेलायत गएँ। बेलायत गएर पनि मेरो बेलायतमा गएर पनि मैले के भने भलिबल टुर्नामेन्ट प्रतियोगिताहरू मैले चाहिँ यस्तै भलिबल महोत्सवहरू हामी नेपालीहरूले के गरेँ भने मैले के गरेँ भने नेपालमा मात्र नभइकन नेपालीहरू बसोबास गरेको राष्ट्रहरूमा पनि खेलकुदको विकास हुनु पऱ्यो। त्यसमाथि पनि के भने म एक त भलिबल प्रेमी र भलिबल खेलाडी भएको कारणले भलिबलको विकास नै मेरो मुख्य प्राथमिकता भएर पनि मैले बेलायतमा पनि मैले यस्तो भलिबल फेस्टिभल गरेँ। त्यसपछि पुनः म बेलायतबाट फेरि म नेपाल आएँ, नेपाल आएर चाहिँ म चाहिँ पुनः अब जिल्ला भलिबल सङ्घमा चाहिँ आबद्ध भएँ। त्यसपछि मलाई चाहिँ केन्द्रबाट चाहिँ
अब नेपाल भलिबल संघबाट के गरे पनि श्री गुरुङ चाहिँ अब संस्थापक अध्यक्ष मेरो के रे अध्यक्षमा एउटा चाहिँ पश्चिमाञ्चल क्षेत्रीय भलिबल संघ चाहिँ यो खडा गरेर म चाहिँ 3 वर्ष फेरि पुनः म भलिबलमै 16 जिल्लाहरुमा म फेरि भलिबलको विकासमा म अगाडि लागिन त्यसको मतलब भलिबल सँग श्री गुरुङ टाडा छैन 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 म अहिले म विदेशमा भए पनि म जापानमा भए पनि मैले भलिबलको विकासमा मैले जापानमा पनि अब विभिन्न टुर्नामेन्टहरु भइराको हुन्छ त्यसमा चाहिँ मैले चाहिँ अब खेलाडीहरु लहर चाहिँ मैले चाहिँ प्रतियोगितामा भाग लिने गरेको छ यति मात्र नभइकन नेपालमा नेपालको जस्तै पश्चिमाञ्चलमा राष्ट्रिय खेल यो राष्ट्रिय प्रतियोगिताहरुमा पनि मैले भलिबल खेलको विकास होस् भनेर मैले आर्थिक सहयोगहरु गरिराखेको चाहिँ गर्दै आइरहेको छु अब यो जातीय मुक्तिको गुरु जोडिन्छ के खासगरी तमुदी भनेपछि तमुदी जापान नगा युके जहाँ भए पनि गुरुङहरुको एउटा संस्था छ र त्यो गुरुङहरुको गुरुङ जातिको भाषा संस्कार संस्कृतिको लागि काम गर्छ भने त्यो एउटा जातीय मुक्तिको आन्दोलनको रूपमा हेरिन्छ हजुर जातीय मुक्ति आन्दोलनमा लाग्ने कि अब खेलकुदमा लाग्ने अप्ठ्यारो हुन्छ नि त हैन र त्यो त वास्तवमा म त के हो एउटा अब जातीयको लागि लड्नु पनि पर्छ हैन आफ्नो जातीयको हक अधिकारको लागि पनि लड्नुपर्छ किनभने राष्ट्रबाट हामी अलि पछाडिएको छौँ सरकारले हामीलाई चाहिँ अलिकति आपा हेलान जस्तो गरिरहेको छ अब मेन त म राजनीति कुरा त म धेरै गर्न चाहन्न होइन किनभने मैले एउटा खेलाडी भएको नाताले म राजनीतिसँग त्यतिको सरोकार त छैन तर म एउटा जातीयको आधारले म एउटा गुरुङ भएको नाताले गर्दाखेरि मेरो हक अधिकार कहाँ गयो त यसको खोज तलास गर्ने मेरो अधिकार हो र एउटा खेलाडी श्री गुरुङ मात्रै होइन एउटा खेलाडीको नजरबाट विदेशका आदिवासी जनजातिहरू कुन कुन कुरामा पिछडिएका छन् अथवा राज्यले सम्बोधन गर्न सकेन वास्तवमा भन्नुपर्दा त अब म त के भन्छु भने अब राज्यले अब जनजातिलाई त यसरी पिछाडिएको छ कि जनजातिहरू टप्यो भने त राज्यले नामै निकाल्दैन अनि अरू जातिहरू यसो आयो भने त अब राज्यले अब हाइलाइटमै ल्याइहाल्छन् अनि कति मैले देखिरहेको हुन्छ तपाईँको जिन्दगीमा भोग्नु भएको छ तपाईँ एउटा राष्ट्रिय खेलाडीको रूपमा आफू उपस्थित हुँदाखेरि एउटा गुरुङकै छोडो भएको हिसाबले प्रतिभा भएर पनि तपाईँलाई राज्यले कतै रोकेको छ र यो चाहिँ रोकेको छ अब रोकेको छ भन्नाले अब किनभने हामी जस्तो 30-35 वर्ष हामी एउटा गुरुङको नाताले होइन अब जातीय एउटा गुरुङ जातीयको नाताले हामी कति विकास गरिरहेको छ हामी खेलकुदमा त भन्नै पर्दैन तपाईँले अब पश्चिमाञ्चलतिर जानुभयो भने त खेलकुद भलिबलको विकासमा मैले यति गरेछ भने त तर राज्यलाई यो कुरा थाहा छैन हेर्नुहोस् अब राज्यले कसैले केही पनि भन्दैन मलाई जति गर्छ ऊ खेलाडीहरूले मात्र ऊ श्री गुरुङ आउनुभयो जापानबाट यस्तो आउनुभयो भलिबल खेलको विकासमा यस्तो आउनुभयो अनि उहाँका हाम्रा अब अरू सङ्घ संस्थाहरूले सम्मान गरेका छन् तर राज्यले चाहिँ हामीलाई देखेको छैन त्योभन्दा म अगाडि तपाईँको त्यो खेलकुद जिन्दगी जतिखेर थियो जतिखेर खेल्दै हुनुहुन्थ्यो त्यतिखेर कुरो गरे तपाईँ गुरुङ नै भएको हिसाबले तपाईँलाई कहीँ रोकियो र त्यतिखेर रोकिएन खेलकुदमा चाहिँ रोकिएन भलिबलमा चाहिँ रोकिएन किनभने त्यतिखेर म हुन त अलिकति भाइबन्दी भन्ने कुरा त्यतिखेर हुन्छ सेलेक्सनमा पढ्दाखेरि अलिकति चाहिँ तलमाथि अब राम्रो प्रदर्शन गरे त उनीहरूले रोक्नै सक्दैन तर चाहिँ के हुन्छ भने अलिकति दुइटै खेलाडी एउटा भयो भने अलिकति स्टप चाहिँ गर्छ है यसमा चाहिँ त्यसमा चाहिँ केले काम गर्दो रहेछ जातीय आधारले काम गर्दो रहेछ त्यसपछि जातीयहरूले किनभने दुइटाले 50-50 ल्यायो भने जातीयको आधारबाट पनि पछाडिन्छ हामी चाहिँ त्यो जस्तै आदिवासी जनजातिको यो खेलकुदको क्षेत्रमा विकास कस्तो देख्नुहुन्छ त्यो भन्दाखेरि आदिवासी खेलकुदको विकासमा त मतलब आदिवासी जनजाति खेलाडीहरू छन् जो खेलाडीहरू छन् त्यो खेलाडीहरूमा आदिवासी जनजाति कति देख्नुहुन्छ र उनीहरूले कस्तो प्रदर्शन गरेको लाग्छ त्यो त धेरै राम्रो छ आदिवासी खेलाडीहरू एकदम प्रशस्त मात्रामा छ फुटबलमादेखि लिएर बास्केटबलदेखि लिएर ह्यान्डबल तपाईँको भलिबलमा प्रायः आदिवासी जनजाति खेलाडीहरू धेरै छन् अहिले चाहिँ किनभने उनीहरूले एकदम सफल प्रदर्शनी गरेर उनीहरू सेलेक्सनमा पुगिरहेका छन् हेर्नुहोस् अरू क्षेत्रमा असफल जस्तै देखिन्छन् आदिवासी जनजाति अरूमा चाहिँ अब जस्तै एथलेटिक्सतिर भने अलिकति पछाडिएको छन् हाम्रो खेलकुदभन्दा अरू विषयलाई जोडेर हेर्दाखेरि अरू विषयमा आदिवासी जनजाति धेरै पछि छन् अरू विषयमा अब सरकारी निकायतिर यतातिर हेर्ने हो भने त यो धेरै पछाडि छन् आदिवासी अनि यो हेर्दाखेरि त खेलकुदमा त्यसरी विकास गर्न सक्ने आदिवासीहरू अरू क्षेत्रमा विकास गर्न नसक्नु राज्य दोषी कि आफै आदिवासी दोषी त्यसमा चाहिँ एक आदिवासीहरू के भयो भने 20 वर्षदेखि हामी चाहिँ विदेशमा गएर चाहिँ अब कमाइ गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि यसमा चाहिँ राज्यलाई पनि दोष दिनु भएन किनभने म पनि सरकारी निकायमा जागिर खान्छु भनेर त्यहाँ पनि जानु पऱ्यो नि त होइन त नि
अब आफू सरकारी निकायमा जागिर खान नजानी अनि विदेशमा गएर चाहिँ अब सबै अरू जातिले खायो भन्न नि मिलेन किनभने हामी पनि त्यसमा फाइट गर्नुपर्ने नि त्यसमा लड्नु पर्यो हामी पनि अब एउटा हकिम एउटा खानेपानीमा एउटा हकिमको लाई उस नाम निस्किन्छ भने हामी पनि लड्नु पर्यो नि त्यसमा अब त्यसमा त त्यति भाइबन्दी चाहिँ छैन होला जस्तो लाग्छ भन्नुहोस् आफै स्ट्रङ भएर लाग्यो भने सबै सफल हुन सकिन्छ सकिन्छ म फेरि तपाईँ जापानतिरै जान सक्छु जमातमा बसोबास गर्ने अन्य आदिवासी जनजातिहरू नेपालबाट गएर बसोबास गरिरहेका अन्य आदिवासी जनजातिहरूको स्थिति कस्तो छ के गर्छन् खासमा उहाँहरूको पनि त्यही छ जस्तै शेर्पा समुदाय भन्नु पऱ्यो थकाली समुदाय भन्यो उहाँहरूले पनि के गर्छ भने बेला बेलामा आफ्नै उही भाषाको आफ्नो जुन कार्यक्रमहरू गरिरहेको छ उहाँहरूले पनि होइन उहाँहरूले आफ्नो वेशभूषा त्यही मेन त के हो भने विदेशमा हामीले देखाउने भनेको नि विदेशी जापानी समुदायमा भनेको आफ्नो वेशभूषा देखाउने हो नेपालमा शेर्पाहरूको यस्तो वेश रहेछ तामाङहरूको यस्तो रहेछ अब राई लिम्बूको यस्तो हुँदो रहेछ थकालीको यस्तो हुँदो उहाँहरूलाई चिनारी गरेर चाहिँ उहाँहरूले पनि आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ एकदम राम्रो विकास गरिरहेको छ यो नभने हामीले यहाँदेखि देख्ने तपाईँहरूले भाषा संस्कार संस्कृतिको विषयमा विकासको लागि काम गर्छौँ भन्नुहुन्छ यहाँदेखि हामीले देख्ने भनेको देशमा नेपाली गीत गाएर चलेका भन्ने कलाकार दुई चारजना लाने र गीत सुन्ने नाच्ने गाउने त्यही देखिन्छ अलिक धेरै तपाईँहरूले गर्ने त्यो यो जातीय संस्थाले चाहिँ त्यो गर्दै गरेको छैन अहिलेसम्म जस्तै तम्बुदी जापान भयो यो थकाली समाज शेर्पा समाज यिनीहरूले चाहिँ के गर्छ भने यिनीहरूले चाहिँ सकेसम्म आफ्नै जातीय कलाकारहरू होइन जस्तै म गुरुङ भएको नाताले गुरुङ कलाकारहरूलाई नै गुरुङ गीतमै गीत गाएर चाहिँ यसरी कार्यक्रमहरू गरिरहेको भनौँ न त मैले जोडेको गीतै मात्रै सुनेर तपाईँले के विकास गर्न सक्नुहुन्छ भनेर जोड्या यो फलाना जातिलाई लानु फलाना जातिलाई लानु भएन भन्दै भन्दा पनि तपाईँले गीतै मात्रै सुन्ने गीतमा रमाउने एक दिन रमाउने त्यसैमा अनि वर्ष काट्ने भन्ने खालको मात्रै देखिन्छ तपाईँको प्रगतिको हिसाब होइन त्यो चाहिँ छैन किनभने हामीले मेन त के हो भने वेशभूषा सहितको त्यो गरिन्छ के अरे वेशभूषा गरिदिएदेखि अब यो जस्तै शेर्पा जातिको भेष यस्तो हुँदो रहेछ यसरी नै हामीले विकास गरिरहेको छ त्यो पनि रह्यो तपाईँहरूले हामीलाई लाग्ने तपाईँहरूले यसरी दाबी गरिरहँदाखेरि हामीले त्यहाँ बसेर यस्तो योगदान गरिरहेछौँ अथवा विकासको लागि काम गरिरहेछौँ भनिराख्दाखेरि तपाईँहरूले ड्रेस त लाउनुहुन्छ नि तर यो ड्रेसको विषयमा यसरी यसलाई अगाडि बढाउनुपर्छ यो ड्रेस यो भनेर तपाईँले कहिले डिस्कस गरेर बुझाउन सक्नुभएको छ कोसिस गर्नुभएको छ जापानिजहरूलाई चाहिँ हामी नेपाली बिच नै त्यहाँ बसोबास गर्ने त्यो त थाहा हुन्छ उनीहरूलाई चाहिँ जस्तै हामी अब मेन भनेको हाम्रो के हो भने नेपाल फेस्टिभलमा अब विभिन्न जातिको ड्रेसहरू युनिफर्मको प्रदर्शनी जस्तो हुन्छ जस्तै गुरुङमा हामी कास लाउँछौँ भाङ्रा लाउँछौँ आस्कोट लाउँछौँ अनि टोपी लाउँछौँ अनि उनीहरूले ओहो यो त गुरुङ जातिको वेशभूषा यस्तो पो हुँदो रहेछ मेन देखाउने भनेको हामीले त्यही हो स्टेजमा त्यसमा चाहिँ अब जापानी नागरिक धेरै हुन्छ नेपाल फेस्टिभलमा त्यस बेलामा हामीले जस्तै गुरुङहरूको वेशभूषा यो भनेर हामीले पहिला नै एनाउन्स गर्छ अनि गुरुङहरू आउँछ राईहरूको यो थकालीहरूको यो शेर्पाहरूको यो भनेर हुँदाखेरि जापानीजहरूलाई ओहो नेपाल यस्तो देश रहेछ कि विभिन्न उनीहरूको राष्ट्रिय पुस्तक भनौँ या अब जातीय पुस्तक यस्तो हुँदो रहेछ उनीहरूले चाहिँ यो मेमोरी चाहिँ गरेको हुन्छ हुन्छ यो छलफलको लागि समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू मलाई पनि छोटो समयमा तपाईँहरूले जुन डाकेर मलाई पनि मेरो दुई भनाइहरू राखिदिनु भएकोमा म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु हस् त नमस्कार दर्शकबिन समावेशी सवाल आजलाई यति नै बिदा दिनुहोस् नमस्कार. We'll be right back.